नमस्कार, म हुँ नरेश भट्टराई। कार्यक्रम शुभ दिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभ दिनमा आजको अतिथि हुनुहुन्छ, नाम एक उहाँको, पहिचान अनेक छ। धेरैका लागि उहाँ प्रेरणाको स्रोत पनि हुनुहुन्छ। हरेक किसिमका चुनौतीलाई समाधान गर्न सक्ने उहाँमा क्षमता छ, एक किसिमको अलौकिक शक्ति छ। त्यस्तो व्यक्तित्व हुनुहुन्छ सृष्टि केसी। Srishtiji, you need some help? No, thank you. Namaskar. Namaskar. Welcome to the show. Thank you. Srishtiji, aaj ekdam ramro dekhnu bhayeko cha. Thank you. Kajal pani milayera launu bhayeko cha. Lipstick pani kasto chitikka launu bhayeko cha. Kasari? Ramri bannu man lagcha malai. Maile aafule aafulai nadekhe pani mahasus ta garna sakchu ni. Ra special thaunharu ma presentable bhayera janu man lagcha. Kinaki आफूले आफूलाई नदेखे पनि अरूले त हेरिरहेको हुन्छ नि। एन्ड इफ आई एम नट रङ, यु आर लुकिङ ह्यान्डसम। यो चाहिँ तपाईँको मनको आँखाले देख्नुभयो होला। सर, वी आर रेडी। 3, 2, 1। सृष्टिजी, तपाईँ मेरो पहिलो यस्तो गेस्ट हुनुहुन्छ जसलाई सोध्नको लागि मसँग कुनै प्रश्न नै छैन। तपाईँसँग प्रश्नहरू छैन भन्नु नै, सोध्नको लागि धेरै प्रश्नहरू छन् भन्ने बुझ्छु म। तपाईँको दिनहरू कसरी सुरु हुन्छ? नर्मल, बुवाको रेडियोमा बजेको भक्ति धुनसँगै मेरो हरेक दिनको सुरुवात हुन्थ्यो।
ला मेरी छोरी भजनमै नाच्न लागि छ अनि कहाँबाट आउँछ राम्रो रिजल्ट तपाईँको छोरीले जति ध्यान नाचमा लगाएको छ त्यति ध्यान पढाइमा लगाएको भए रिजल्ट त कमसेकम राम्रो आउँथ्यो त्यति पनि पर्दैन यसले ध्यान दिएर पढ्यो भने आधा मात्रै पनि यो क्लासमा फर्स्ट हुन्छ खै पढ्दिन अहिले फेल भइदिन्छ अनि थाहा हुन्छ साग सब्जी खाए पो आँखा तेजिलो हुन्छ मेरो आँखा यसै पनि तेजिलो छ आँखा मात्र तेजिलो भएर भएर दिमाग पनि त तेजिलो हुनु पर्यो नि छोरी राम्रो मार्क्स ल्याएर कहिले फसुन जाने छैन मुला रोपेर गाजर फल्छ मलाई पनि त मलाई एउटा कुरा भन्छ दाइ मुला रोपेर गाजर फल्छ फल्दैन जे भन्नुहुन्छ सिधा भन्नुहोस् है दादा मलाई मनपर्ने सब्जेक्ट साइन्स लक्ष्य छ वकिल बन्ने अनि कक्षामा सधैँ सातौँ बहिनीको यति धेरै चिन्ता हुनेले अब यो पनि भनिदिनुहोस् वकिल बन्नलाई स्कुल लेभलमा कुन सब्जेक्ट लिएर पढ्ने पानी आज किन डिक्सनरी खालि भयो हजुरको एडभाइसको तँलाई खाना पस्क्यो होइन आमा मैले खाइसकेँ हेर्नुहोस् है मलाई धेरै रिस नउठाउनुहोस् नत्र म फर्स्ट भइदिन्छु गुड यो बाबाले खोजेको पनि त्यही हो सृष्टि ए यो त आइसकेछ आज डक्टरकोमा जाने भन्दै हुनुहुन्थ्यो मम्मीले चाँडै फर्किनु छ तेरो आँखा पनि कहिले ठिक नहुने भयो है त्यही भन्या दुई वर्ष भइसक्यो उस्तै छ दिक्क लागिसक्यो यतिन्जेलसम्म त लप परेको जोडीको पनि बिहे भइसक्थ्यो पहिलाभन्दा बढी पोल्छ अनि चिलाउँछ पनि उस्तै अनि क्लासरुममा बसिराख्दाखेरि टाउको दुखेर फुट्ला जस्तो हुन्छ अनि अचेल त झन् कुहिरो लागेको जस्तो धमिलो देख्छु त्यो तपाईँले पहिला दिएको औषधिले काम गरेन जस्तो छ काम गरेन रे मैले दिएको औषधिले काम गरेन तिमी भन न तिमी भन म के लेखौँ भन एउटा सामान्य रुगा खोकी लाग्दा पनि कम्तीमा एक हप्ता लाग्छ ठिक हुन यो त आँखाको कुरा हो तुरुन्तै ठिक हुन्छ सिकाउँदैछ ल हुन्छ ल म आइहालेँ डाक्टर साहब यसलाई त्यो आँखा नचिलाउने औषधि चाहिँ दिन मिल्दैन होला हेर्नुहोस् खासमा के भने नि उसलाई सामान्य एलर्जी यस्तो केही पनि छैन तैपनि उसले आँखा पोलिरहेको भनिरहेको हुनाले ठिक छ म उसलाई एउटा दबाई लेखिदिन्छु त्यो एलर्जीले गर्दा हुनसक्छ त्यो एउटा दबाई चाहिँ दिनुहोस् उसलाई अँ अनि सागसब्जी खाना चाहिँ नबिर्सिनु नि सागसब्जी जहिले खाइराख्नुपर्छ देखिस् मैले भन्थेँ नि तँलाई यसो गर्नुहोस् यो दबाई लिनुहोस् मलाई अलिक हतार छ आज कस्तो कुहिरो लागेको है मम्मी कहाँ लागेको छ कुहिरो तैँले आँखामा औषधि त हालिस् छोरी हालिसके त्यो डाक्टरले दिएको औषधिले चिलाउन अलिक कम भयो डाक्टरले दिएको औषधि हो काम त गरिहाल्छ नि ढिलो भइसक्यो यो दिपा अहिलेसम्म किन नआकी
सृष्टि जमिन ए यो त आइसकिछ ढिलो भइसक्यो जाम छिटो मम्मी म गए है आँखा चाँडो निको हुन्छ भनेर धेरै औषधि हाल्छ क्या हो यसले किन पानीमा खुट्टा हाले हाल्नु मन लागिर बैसम्म यस्तै हो नानी म पनि यस्तै गर्थेँ मम्मी मम्मी को आउनुभयो हेर्नु त बाहिर ल आफ्नो बाबालाई पनि चिन्दिनु के भो छोरी ए पुवा पो हुनुहुँदो रहेछ म त को मान्छे आयो भनेको होइन के भएको बिहान दिपालाई देखिने यसले अहिले हजुरलाई चिनिन होइन धेरै औषधि लगाएर चाँडै निको हुन्छ भनेर थुप्रै थुप्रै लगाएपछि के आउँछ केही सोध्नै हुन्न रिसाइहाल्छ सबै तपाईँको लाट प्यारले गर्दा अब तिमी पनि मलाई दोष लाउँछौ कति फोरो छ लेख्या पास हुने हो भने ह्यान्डराइटिङ सुधार नत्र अर्को वर्ष पनि यहीँ बस्नु पर्ला सबैले भोलि यसैलाई होमवर्क लेखेर ल्याउने है जाम सरले भनेको कुरामा पनि यति टेन्सन लिएर बसिरहेको जाम हेर टेन्सन नलि के सत्य राम्रो गरेको त छु नि अहिले आँखाको प्रब्लम भएर पो मेरो प्रब्लम कसैले किन बुझ्दैन तैँले कसैले भनेकै छैनस् जमिन सरलाई भनिदिन्छु होस् न सबैले भाना भनै भन्छ जम के जम न ओए तैँले आँखा कमजोर भएको मम्मीलाई पनि भनेको छैनस् कसरी भन्नु मम्मीले लाने त्यही डक्टरकोमा हो अहिले त त्यो डक्टरको बोली सुन्यो कि रिस उठ्ने भएको छ भने जहिले पनि तिम्रो आँखा ठिक भइहाल्छ भन्छ हुने कहिल्यै होइन तैँले सागपात टन्नै खाने गर है हा अब तँ पनि नभन्न पहिला पहिला खान त वाक्क लाग्थ्यो लाग्थ्यो अब त सुन्दा सुन्दा पनि वाक्क लाग्न थालिसक्यो होइन सागपात खाएर आँखा ठिक हुने भए यत्रो डक्टर र अस्पतालहरू किन हुन्थ्यो भन् त अनि सुन्न इन्टर स्कुल डान्स कम्पिटिसनमा भाग लिन सक्छस् त
तपाईँको न्युजमा दुईवटा गल्तीहरू छ। एक, मेरो आमाको नाम परमेश्वरी हो, रामेश्वरी होइन। न्युज तपाईँको आमाको नाम फरक भएर के फरक पर्छ र म्याडम? पर्छ, कसले भने पर्दैन भनेर। र अर्को कुरा, म तपाईँले भनेको जस्तो ब्लाइन्ड होइन, केही प्रब्लमले गर्दाखेरि आँखा कमजोर भएको हो, मेडिसिन चलिरहेको छ, छिट्टै ठिक हुन्छ। होइन, कम्तीमा मेरो न्युज बनाउँदाखेरि तपाईँले मलाई सोध्नुपर्छ कि पर्दैन? तपाईँ मञ्चबाट लडेको स्वयं म आफैले देखेको छु, प्रिन्सिपलसँग बुझ्दाखेरि मैले त्यस्तै बुझेको छु, तपाईँको साथीले गर्दाखेरि तपाईँले मलाई चिनिरहनु भएको छ, यो नै प्रुफ काफी छैन? यति ध्यान दिनेले मलाई एकपटक सोध्नुपर्छ भन्ने जरुरी ठान्नु भएन? भएको कुरा लेख्नलाई किन सोध्नु पर्यो? के भएको कुरा? मैले भनिसकेँ त म ब्लाइन्ड होइन भनेर। हेर्नुहोस्, तपाईँ आफ्नो न्युज सच्याउने भए सच्याउनुहोस्, नत्र म कानुनी कारवाही गर्छु। तपाईँ ब्लाइन्ड होइन भन्ने प्रुफ के छ? अनि ऊ ब्लाइन्ड हो भन्ने हजुरसँग के प्रुफ छ? सरी सृष्टिजी, क्रस चेकिङ नगरी न्युज बनाउनु हाम्रो गल्ती हो, आगामी अङ्कमा भुल सुधार गर्नेछौँ। के भयो बहिनीलाई? कसरी लड्यो? के भयो बहिनी, कसरी लड्यो तिमी? हेर्नुहोस्, थापा डाक्टर साहब बाहिर जानुभएको छ, उहाँको ठाउँमा मैले हेरिरहेको छु। ठिक छ, ठिक छ। नानी, म तिम्रो मम्मीसँग एकछिन कुरा गर्छु, तिमी एकैछिन बाहिर गइदेऊ न है। आउँछु नि एकैछिन। हेर्नुहोस्, हजुर, मलाई लाग्छ अब ढिला भइसक्यो। ढिला? मैले त बुझिनँ डाक्टर साहब। तपाईँले आफ्नो छोरीको लागि जुन ड्रप युज गरिराख्नु भएको छ त्यो गलत परेको छ। गलत? त्यसैले तपाईँको छोरीको आँखा ड्यामेज बनाएको हो। अब तपाईँको छोरीले आँखा देख्न सक्दैन, उसको आँखा कम्प्लिटली ड्यामेज भइसक्छ। यसको मतलब मेरो मेरो छोरीको जिन्दगीमाथि खेलवाड भएन डाक्टर साहब। हेर्नुहोस्, न आत्तिनुहोस्, असम्भव भन्ने कुरा केही पनि छैन, यो यहाँ मात्र असम्भव हो, विदेशमा सम्भव छ। कस्तो राम्रो राम्रो फुल फुलेको। मम्मी, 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 सृष्टि, तैँले देख्छस् बाबु, डाक्टर साहबले भन्नुभएको, तैँले देख्छस्, म देखाउँछु तँलाई। सब्जी खाए पो आँखा तेजिलो हुन्छ? मेरो आँखा यसै पनि तेजिलो छ। you
नयनको ढोका उघारी देऊ न हेर्नलाई उचेली दिनमा पनि रात यो पाउँदा ठानिनि सपनी पर्खी नै रहे झुटो आसामा आउला नि उचेली नआउँदा उनी नपाउँदा उनी बिजेनी पर्गेली हे दैव मलाई रिसानी माफु हे दैव मलाई मम्मीले मेरो आँखा फर्काउन हर प्रयास गर्नुभयो यहाँको आँखा अस्पताल डाक्टर धामी झाँक्री ज्योतिष सबैकोमा पुग्यौँ तर पनि केही सिप लागेन यहाँ उपचार गर्दा गर्दा परिवारको थाप्लोमा ऋण लागिसकेको थियो एउटा सानो आशा थियो विदेश गएर हुन्छ कि भन्ने उपचार खर्चको लागि दिएको निवेदन पनि राजनैतिक पावर नभएको कारणले गर्दाखेरि अगाडि बढ्न सकेको थिएन मैले पनि हार मानिसकेको थिएँ र समाजलाई त मौका मिलेको थियो मेरो बारेमा कुरा काट्नको लागि समाजले मेरो जीवनको बारेमा लेखाजोखा गरिरहेको थियो तैपनि मेरो परिवारको साथले मैले आउँदै गरेको एसएलसी दिने निर्णय गरेँ 36 plus B1. पर्खिन बहिनी भइहाल्यो वाह कन्ग्रेचुलेसन बहिनी त फर्स्ट डिभिजन पास भइछस् साच्ची हेर त कमसेकम घरमा ल्याएको त हेर्नु नि पास भए हैन पास त भइस तै पनि थाहा हुन्छ नि के केमा कति आएछ भनेर हेर त ए
हेर्नु छैन मलाई तपाईं आफै राख्नु यो सँग त कुरा गर्न बेकार छ कंग्रेचुलेशन बहिनी थैंक यू यो हाम्रो अत्याधुनिक ल्याब हो सायद यतिको ल्याब नेपालमा छैन होला सृष्टि हजुर सर कंग्रेचुलेसन फर्स्ट डिभिजन ल्याएकोमा थ्याङ्क यू सर सृष्टि यो कलेज तिम्रो लागि होइन ब्लाइन्डको लागि यहाँ कुनै पूर्वाधार छैन तर धन्न नमान तिम्रो लागि कुनै विकल्प खोजौला तिमी एकचोटि ठिमी जाऊ त्यहाँ तिम्रो लागि केही हुनसक्छ त्यहाँ ठिमी ब्लाइन्ड स्कुल छ त्यहीँ जाऊ है पढ्न नदिने भए सिधै भने भइहाल्थ्यो नि कति नै उसको मात्रै कलेज भएको जस्तो हेर दिपा तर म एउटै स्कुल पढेको कलेज पनि हामी एउटै जानुपर्छ ल ए हुन्छ भोलि अर्को कलेज बुझ्न जाने है त पनि सृष्टिसँग हिँड्न बन्द गर तँलाई पनि त्यो रोग सर्यो भने त पनि आँखा नदेख्ने होलिस् हा मम्मी त्यस्तो हुन्न कि तँ धेरै जानिन हो त अबदेखि तँ सृष्टिसँग हिँडेको देख्यो भने तेरो खुट्टा सुट्टा भारिदिन्छु दिपा त आइस हो तिमी जन्मैदेखि ब्लाइन्ड हो म कहाँ ब्लाइन्ड मेरो आँखा कमजोर मात्रै भएको हो औषधि खाएपछि निको हुन्छ ए हो कसरी खै तिम्रो हात देऊ म सिकाउँछु नि जीवनको आरम्भमा म जीवनलाई सृष्टिकै सुन्दर फुल भनेर अठ्याइदिएँ अहिले मैले मलाई जीवनकै के भयो सृष्टि मम्मी यहाँबाट के भयो बाबु सृष्टि जाने लाइन एकछिन है हेलो हजुर सर हजुर त्यो घरमा त्यो अर्जेन्ट काम थियो सर त्यही भएर होइन सर पर्सिबाट आउँछु सर पक्का आउँछु सर हजुर हस् कुनै कलेजले भर्ना दिला कि भनेर कलेज खोज्न हिँड्ने हामी दुईजनाको दैनिकी भइसकेको थियो त्यसमाथि आमा पनि अफिस जान नपाएपछि घरमा आर्थिक सङ्कट पर्न थाल्यो मेरो उपचारको क्रममा धेरै ऋण लागिसकेको थियो
त्यसैले ठुलो दाई घर जग्गा धितो राखेर विदेश जानुभयो। मम्मी देख्नेले त केही हेल्प गर्न सकेन भने यो नदेख्ने निर्जीव वस्तुले के हेल्प गर्न सक्ला? मैले गर्दा तपाईँलाई धेरै दुःख भयो, दुनियाँको कुरा सुन्नु पर्यो, बरु मनै भएन भने सबै ठिक हुन्छ। मैले तँलाई यस्तो सिकाएको थिइनँ, यति कमजोर छस् त। म बुझ्छु तेरो मनमा के चलिराखेको छ मलाई थाहा छ, तर छोरी त चिन्ता नगर, म तेरो साथमा छु, तेरो आमा तेरो साथमा छु। जिन्दगीमा सबैभन्दा अमूल्य जीवन, त्योभन्दा पनि अमूल्य सन्तान। उहाँको आँसुले मलाई जीवन जिउन मात्रै बाध्य गराएन, अगाडि बढ्न पनि बाध्य गरायो। ठिक छ, सृष्टिले यो कलेजमा पढ्न सक्छ, एडमिसन गराइदिनुहोस्। सम्पूर्ण आशाको दीप निभेको बेलामा पढ्न पाउने कुराले आमा र ममा खुसीको बहार ल्यायो। सृष्टि सुन न, भोलि र पर्सि हामी आउँदैनौँ होला, मेरो दाईको बिहा छ होइन, मिना पनि मसँगै जान्छु होला, तँ पनि भएको भए कस्तो रमाइलो हुन्थ्यो है, तर तँ आउँदिनस् होला। किन र, म आइहाल्छु नि।
त्यस्तो होइन कि अब तँलाई त्यस्तोमा बोर हुन्छ नि त तँ नर्मल भएको भए त लगिहाल्थेँ नि तानेर भए पनि ल बस्नु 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 भइहाल्ने हो राम्रोसँग छोड्दिनँ है उसलाई भक्तपुरमा हस् जाऊ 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 गुरुजी जाऊ जाऊ सृष्टि जा ल बाई मेरो आफ्नै साथीहरूले त मलाई बुझेनन् अरूबाट मैले के आशा गर्ने हाम्रो आन्दोलन जारी छ जारी छ जारी छ हाम्रो आन्दोलन जारी छ जारी छ जारी छ हाम्रो आन्दोलन जारी छ जारी छ जारी छ यो समाज कति स्वार्थी रहेछ सबैले बलेको आगो नै त ताप्ने रहेछ सृष्टि त आफ्नो साथीहरूको हुलमा हिँड्न डुल्न नसुहाउने भइस् त्यसो भए तेरो दुनियाँमा रमाउने समाज पनि त होला नि होइन तैँले अब त्यही समाज खोज्नुपर्छ आजलाई यति जय सङ्गीत सृष्टि म तिमीलाई बाहिर पुऱ्याइदिन्छु थोरै प्रतिशत देख्छु मतलब देख्छु पनि देख्दिनँ पनि त्यसैले ज्ञान लिएर हिँडेको छु हामीसँगै क्लासमा छौ नि म मानव ए त्यही त परिचय भएको त थियो तर यादै भएन के अरे लोकसेवा आयोगसम्म हामीसँग जाउँ न हुन्न तर मसँग चाहिँ किन नि पहिला जान्छु त भन्नुहोस् अनि भन्छु पछि सबै कुरा है भोक लाग्यो होला त्यहाँ ठेलामा समोसा खाने नाइ नखाने भोकै लागेको छैन के खानु मानव एकैछिन है म मम्मीलाई इन्फर्म गरिदिन्छु ए हो हुन्छ हेलो मम्मी म आफै आउँछु है तपाईँ आउनु पर्दैन होइन मेरो साथीहरू हुनुहुन्छ उहाँहरूले चढाइदिनुहुन्छ चिन्ता लिनु पर्दैन म्युजिक क्लासकै साथीहरू हुनुहुन्छ सृष्टिजी तपाईँले कुनै पनि राम्रो काम गर्नुभन्दा अगाडि एउटा ठुलो भवन डराउँदो रहेछ अहिले के भन्न खोज्दै हुनुहुन्छ मेरो अनुमानमा पनि सृष्टिजी प्रेमको प्रवेश अगाडि तपाईँको जीवनमा यो भवन भएको हो कि मलाई पनि त्यस्तै लाग्छ स्पेसल कनेक्सन थियो उसँग मेरो धेरै कुराहरू मिल्थ्यो जुन पनि छारी देऊ न के गरेको
अब सुनको तारा कहाँ हुन्छ त नि? अब गीतमा त जे पनि भइहाल्छ नि, अर्को गीत गाउने? अँ हुन्छ। ओके, कुन गीत गाउने? तिमीलाई मनपर्ने भन न। सम्झना बिर्सना सालालालाला झन झन बढ्यो तिर्सना सालालालाला। सुन त केटा, यसपालि सरकारले बेरोजगारी भत्ता दिने व्यवस्था गरेको छ अरे नि त। ए हो र, त्यसो भए त मोज हुने भइहाल्यो नि यार। च्याचु रोडको पैसा भत्ताबाट आइहाल्छ नि केटा। हो हो, हामीलाई यस्तै सरकार चाहिने हो क्या? हेर्नुहोस् भाइ, मैले मात्र खालि होइन क्यारे, तलदेखि माथिसँग पुरै सेटिङ मिलाउनु पर्यो, त्यतिमा त काम हुनै सक्दैन भाइ। भन्दै हजुर, काम त हुन्छ नि। मैले उता सचिवज्यूलाई भनेर सबै कामको चाँचो पाँचो मिलाइसकेको छु भाइ। पैसो हुनु पर्यो, पैसो पैसो भएपछि जस्तै नहुने काम पनि फ्याट फ्याटी हुन्छ। ल, यताउति हल्ला चाहिँ नगर्नु नि। पैसो आउने बित्तिकै मलाई फोन गर्न चाहिँ नभुल्नु नि है भाइ। यो च्याको पैसा चाहिँ तिर्नु है, पैसो आएपछि मलाई फोन गरेर चाहिँ नभुल्नु नि है त। ल ए, बार छोड्दे बार छोड्दे, त्यो सृष्टि भन्ने ब्लान केटी यही हो रे, यही कलेजमा पढ्छ रे। हो र, यस्तो मान्छेले कसरी पढ्छ होला, गाह्रो हुन्छ होला है। ल विष्णु, त नै भन्न त, यो देश बिग्रिनमा कसको हात छ? हजुर, नालायक नेताहरूको अरू कसको हुन्छ र। ल मिना, त भन् त, भ्रष्ट कर्मचारी तन्त्र। हजुर सृष्टि, म भन्छु देश बिग्रिनमा व्यक्तिगत रूपमा हामी सबैको हात छ। हामी आफू सुध्रिन कहिले पनि चाहेनौँ, सधैँ अरू सुध्रेको हेर्न चाह्यौँ। सही जति सबै आफू अनि गलत जति अरू, त्यसैले देश बिग्रिनमा मेरो हात छ अनि म जस्तै अरू मेरोको। ए कान्छा, बहिनीलाई आँखा ल्याएछ कि क्या हो? त्यसै रिसाउँछ ए जडा हो, चाँडो गर, 8 बजी बत्ती जान्छ, त्यसपछि गाह्रो हुन्छ। तिम्रा ती दुइटा देख्ने आँखाको के काम त? कस्तो मान्छे रहेछ। आमा, टर्च ल्याउनुहोस् त। टर्चमा ब्याट्री भए पो ल्याउनु, माथि आउन लागेको दादा, पक्नुस् पाउँदैछु। सृष्टि, अँध्यारो छ, लड्लिस। दादा तपाईँ पो देख्नुहुन्छ, अँध्यारो उज्यालो छुट्याउन सक्नुहुन्छ, मेरो लागि त सधैँ लोड सेडिङ। लाउनुहोस् मम्मी, मम्मी क्यान्डल लिएर आइदिनुहोस् न छिटो। यहाँ सोफा छ, बस्नुहोस्। सृष्टि, किन ढिला गरेको तैँले? आमा, कसले भन्छ मेरी बहिनीलाई ब्लाइन्ड? कसले भन्छ, कसले भन्छ मेरी बहिनीलाई ब्लाइन्ड? ब्लाइन्ड त हामी हौ, जो बाहिरी उज्यालोमा मात्र देख्छौँ, त्यही पनि दुईटा आँखाले। अब यसको सहारामा हिँड्छेस्। के हो यो? यो तेरो सहारा हो। नै दादा, म यो नलिने, मान्छेहरूले के भन्छन्? के रे, भन्नेले जे जे भन्छन् भनिसके, अब हेर्छन् अनि म पनि हेर्छु। प्रणय,
बढ्यो विश्वास माया तिमी तिरै झनै बढ्यो विश्वास माया तिमी तिरै कस्तो यो रंग हो माया को साथ को किन हरियाली छन् अंधकार मा पनि महसूस गर्थे म अलि अलि तिम्रो पनि देऊ त कहिल्या म तेरो पनि दिन्छु कसरी दिनु राम्रो भएको छैन होला फेरि गिल्ला हुन्छ के खै सृष्टि तिम्रो पनि देऊ खै खै देऊ त सृष्टि तिमीले जुन मेहनत गरेर लेखेको छौ म त्यस्तै मेहनत गरेर पढ्छु ल मेहनत गरेको नि कहिले खेर जाँदैन सृष्टि तिमीले जुन लेखेको छौ नि तिमीले लेखेको कुराहरू एकदम स्पष्ट छन् अझ यसलाई मिलाएर लेख राम्रो हुन्छ है हुन्छ सर सिद्धिन लाग्यो मानव बनाउँदैछ दुई चारवटा बाँकी छ थ्याङ्क यू मानव मेरो परिवार र मानवको साथले मलाई थप ऊर्जा मिलेको थियो र मेहनत गरेर पढ्न थालेँ मेरो मेहनत र आँटले रङ देखायो इन्टर लेभलमा नेपाल टप गरेँ र राष्ट्रपतिको हातबाट अवार्ड पाएँ चर्चामा आएपछि सरकारले उपचार खर्च दिने भयो सोधपुछ गर्दाखेरि चेन्नईमा रहेको शङ्कर नेत्रालयमा उपचार सम्भव देखियो म बुवा आमा अनि सानो दाई भएर त्यहाँ जाने निर्णय गर्यौँ सृष्टि तिमीले देख्ने भयो भने सबैभन्दा पहिला कसलाई हेर्ने इच्छा छ आफैलाई तर साथमा तिमी पनि हुनुपर्छ सृष्टि तिमीले देख्ने भएर आएपछि
तिम्रो अगाडि ठुलो ऐना राख्छु। त्यो ऐनाको अगाडि तिमीलाई उभ्याउँछु अनि तिम्रो पछाडि म। तर मानव, यदि मेरो दृष्टि फर्केन भने नेपालका डाक्टरले मनोबल कहिले नगिरोस् भनेर सम्भावना भन्ने चिज कहिल्यै सकिँदैन भनेका रहेछन्। तर नेत्रालयमा गएपछि मेरो दृष्टि नफर्किने कुरा क्लियर भयो। दादा आउनुभयो तपाईँ? दादा के भयो, किन नबोल्नु भएको? सृष्टि, अब तेरो आँखाको ज्योति सास पैँजेल आस हुन्छ भन्छ नि दादा। बरु म तपाईँलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। म कसैको सहारा बिना खुल्ला ठाउँमा रमाउन चाहन्छु, जहाँ म मेरो मनको आँखाले सबै खुसी महसुस गर्न सकुँ। लिएर जानुहुन्छ होइन मलाई त्यस्तो ठाउँमा? आमा पनि तिम्रो खुसीमा रमाउँदै थिए, थाहा छ। प्रणय, तिम्रो दाइ पनि धेरै खुसी छ। म क्लियर भइसकेँ, म अब देख्न सक्दिनँ। दृष्टिसँगको मेरो बाटो सधैँको लागि बन्द भइसक्यो। मम्मी, अब यो अँध्यारोमा नै मैले आफ्नो लागि उज्यालो खोज्न जान्नुपर्छ। हजुरहरूको साथ र दादाले दिएको यो वाइट केन नै मेरो लागि अब सबैभन्दा ठुलो सहारा हो। दादा, तपाईँले भन्नुहुन्थ्यो नि कहिले पनि तल नहेर्नु, पछाडि फर्केर नहेर्नु। म अब कहिले पनि तल र पछाडि फर्केर हेर्थिनँ। म खुसी छु। हामी पनि खुसी छौँ छोरी। तिमीसँग तिम्रो दृष्टि नभए पनि हामी तिम्रो साथमा छौँ, होइन र? हामी
लड्नु मेरो गल्ती होइन, तर लडेर नउठ्नु मेरो गल्ती हो। देख्ने नदेख्ने बिचको दोधारबाट म क्लियर भइसकेँ। अब म यसैमा जिउनुपर्छ। मेरो भरपूर जिन्दगी आफ्नो लाइफको बारेमा क्लियर भइसकेपछि पनि किन जित्ती? अब म यसैमा खुसी हुनुपर्छ। खुसी हुन्छु म, मेरो हरेक मोमेन्ट इन्जोय गर्छु। मेरो एक इन्द्रिय बन्द भयो। तर मेरो बाँकी इन्द्रिय त सक्रिय छन् नि, अझै सक्रिय बनाउँछु। म जिउँछु, खुसीले जिउँछु। के भयो बा? के भयो? केही होइन मम्मी, खुसीले हाँसेको। वाओ, मलाई कति राम्री देखेको, भगवान्ले पनि फुर्सदमै बनाए जस्तो। अप्सराहरू पनि डाह गर्छन् होला है मानव। मानव किन चुप लागेको? मानव मनोदास, मन खुसी नै छैन। अरे यो मान्छे यत्रो यत्रो कुरामा पनि स्याड हुन्छ। डोन्ट वरी, म तिम्रो सृष्टि हुँ। हामीले एकअर्कालाई यही अवस्थामा माया गरेका हौ। अरू खुसी त मात्रै बोनसमा खोज्दैछौ, अब बोनस पाएन भनेर किन दुखी हुने? यता हो तिम्रो र मेरो बारेमा आमाले थाहा पाउनुभयो। अनि अनि के भन्नुभयो आमाले? भन न। तिमीसँग बिहे गरे भने आमा मर्छु भन्नुहुन्छ। बिहा आजै गर्ने होइन, समय लाग्छ। आमालाई सम्झाउने काम तिम्रो हो, यहाँ आएर पीडा सुनाउने होइन। यसको मतलब यो होइन कि म तिमीलाई टुहुरो बनाएर खुसी हुन्छु। तिम्रो लागि म भन्दा अगाडि आमा आउनुहुन्छ। सृष्टि, सृष्टि, सृष्टि। अनि मानव, मलाई बारम्बार म आँखा देख्न सक्दिनँ भनेर बोध गराएको राम्रो लाग्दैन। सृष्टि, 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 म तिमीलाई लिन एफएममा आउँछु है है। मानव, मानव के भएको त्यहाँ? दिदी प्रेग्नेन्ट रहेछ, बेथा लाग्यो जस्तो छ। त्यस्तो भने त हस्पिटल लिएर गइहाल्नु पर्छ। जाऊ त्यो, तिमी ट्याक्सी खोजेर आऊ। ल तिमी यहीँ बस है, आइहाले। आउनुहोस् न पहिला, हेर्नुहोस् त कति राम्रो छ। के देख्नुभयो? बच्चा, आमा। अझै राम्रोसँग हेर्नुहोस् न। आँखा नदेख्ने आमा मम्मी। सृष्टि गर्नलाई त एउटी आमालाई आँखा चाहिएन भने यो सृष्टिको आँखा भएन भनेर किन दुखी हुनु? नानी को आएको?
सृष्टि दिदी आउनु भएको। धन्यवाद सृष्टिजी, तपाईँले गर्दा आज एउटा बच्चा र आमाको ज्यान जुग्यो। थ्याङ्क यू। वेलकम। नरो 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 नानी, कस्तो राम्रो बच्चा। नरो नरो दाई, कौशलटारको ओभरहेड ब्रिज गर्यो हो? चोकबाट राइट लिनुहोस् है। राइट लाग्नु भयो, अब फेरि राइट लाग्नुहोस्। कसरी थाहा भयो कौशलटार आएको? आवाज, अनुमान आदिले। यसै पनि यो मेरो रेगुलर बाटो, त्यसैले फिल गरेर थाहा पाएँ। ब्रिज आएको हो दाई? हो, तर अब अब लेफ्ट लाग्नुहोस् है। दाई, अगाडि एउटा हरियो रुख छ, त्यहीँनिर रोकिदिनुहोस्। हरियो रुख हुन्छ। यहाँ त सुकेको रुख छ त। सरी, मैले अन्तिम पटक यो रुख देख्दाखेरि हरियो थियो, मेरो मेमोरीमा त्यही सेफ छ। सायद नयाँ पात पलाउनलाई पुरानो झरेको होला। कति भयो दाई? 250। लिनुहोस् त। भयो भयो, धन्यवाद दाई। हस् हुन्छ। आँखा हुँदा हुँदै अन्धी भएर त नहिँड्नु पर्ने हो। त यहाँ बस्दै गर, म माथि गएर आउँछु है। ल, चाउन आइज। मानव, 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 मलाई थाहा छ तिमी यहीँ छौ। हेर त, मैले तिम्रो लागि फ्रुट्स र हर्लिक्स लिएर आइदिएको छु। मानव, मानव, कहीँ जाँदैछौ तिमी? आमाले फोन गरेर अहिले घर आइज नत्र मर्छु भनेर दिक्क पार्नुभयो। ए, म त तिमी बिरामी भयो कि अरू केही भयो भनेर चिन्ता गरिरहेको। म आज घर जान्छु अनि आमासँग कुरा गरेर फर्किन्छु। आमाको चित्त नदुखाउनु। आमालाई मिठो मनले सम्झाउनु। हेर, मैले तिमीलाई मनको आँखाले देखेकी छु, बुझेकी छु। मलाई थाहा छ तिमीले मलाई धोका दिँदैनौ। हेर, तिमी छिट्टै गएर छिट्टै आइहाल, नत्र म अर्कैसँग भागिदिन्छु नि फेरि। के रे, अब तिमी पनि मलाई टेन्सन नदेऊ है फेरि। हो त नि, तिमी भागेर जहाँ गए पनि तानेर आफैसम्म ल्याउँछु। Thank you.
हेलो हेलो मानव हो मानव आई एम सॉरी सृष्टि किन आउन ढिलो हुने भयो तिमीलाई केही छैन म तिमीलाई कुरेर बस्छु नि अब तिमीले मलाई कुर्न नपर्ने भयो सृष्टि किन आइसक्यो हो तिमी मानव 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 के बोल्नु न सृष्टि मैले कति कोसिस गर्दाखेरि पनि आमालाई मनाउन सकिनँ मेरो आमाको जितको कारणले अर्कैसँग बिहे गर्दैछु सृष्टि I'm sorry. केही छैन मानव मैले भनेको थिएँ नि आमाको चित्त नदुखाउनु आमालाई सधैँ खुसी राख्नु मलाई थाहा छ तिम्रो आमा एकदमै खुसी हुनुहुन्छ आमा खुसी हुनुहुन्छ म पनि खुसी छु मानव जबसम्म यो तिम्रो हातमा हुनेछ तबसम्म म तिम्रो साथमा हुनेछु आदरणीय श्रोताबिन नमस्कार आज हामीसँग एउटा यस्तो गेस्ट हुनुहुन्छ जो आफू ब्लाइन्ड भएर पनि इन्टरमिडिएटमा ट्यू टप गर्नुभएको छ सृष्टि केसीजी सृष्टिजी नमस्कार हजुर नमस्कार तपाईँले आफ्नो जिन्दगीलाई कसरी चलाइराख्नु भएको छ समय अनुकूल चलाउने प्रयासमा अनि यत्रो उतार चढावहरू पार गर्नुभयो यहाँसम्म आउनुभयो कहीँ कतै कसैसँग ठोक्किनु भयो सृष्टिजी म आँखा नदेख्ने मान्छेलाई यो प्रश्न आई मिन हजुर मैले बुझेँ तपाईँले के भन्न खोज्नु भएको ठोक्कियो त्यसैले त उठ्न सिकियो नि जीवनका नमिठा पलहरूले नै जीवनलाई मिठो बनाउन सिकाउँदो रहेछ आँसु झार्नु मात्रै रुवाई होइन तिम्रो घाउमा दुख्छु भन्थ्यौ भन्नु मात्रै दुखाइ होइन यो भावनाले तपाईँ मायामा हुनुहुन्छ जस्तो लाग्यो यदि तपाईँ कसैको मायामा पर्नु भएको छ र उहाँको निम्ति केही डेडिकेट गर्न चाहनुहुन्छ भने यो माइक तपाईँको निम्ति खुल्ला छ प्लिज तिमीलाई चाहनु मैले मेरो भूल हो भने तिमीलाई आफ्नो ठान्नु मेरो दोष हो भने मलाई माफ गर मलाई माफ गर मलाई माफ गर मलाई माफ गर Thank you.
मानवले आफ्नी आमाको लागि मलाई छोड्न सक्छ भने मैले उसको लागि किन आँसु बगाउनु? मलाई माया गर्ने मम्मी बुवा दादाहरूभन्दा मानव माथि हो र। सृष्टि, तिमी लेख्न सक्छौ त? हजुर सर, म ट्राई गर्छु। ल, म क्वेसन पढिदिन्छु, तिमी रेकर्ड गर है। क्वेसन नम्बर वान, इभ्यालुएसन अफ अहो सृष्टि, तिमी के लेखिरहेछौ? तिम्रो पेनमा त इङ्क सके छ त। ला, ठिकै छ, चिन्ता लिनु पर्दैन, म तिमीलाई मेरो पेन दिन्छु, यसले लेख, ठिक छ? केही भएको छैन है। ल, लेख लेख। सूचना सूचना सूचना, मध्यपुर ठिमी स्थित एक इन्टरनेसनल कम्पनीलाई केही कर्मचारीको आवश्यकता परेको हुँदा न्यूनतम योग्यता ब्याचलर पास गरेका व्यक्तिहरूले सम्पर्क राख्न सक्नुहुनेछ। शारीरिक अशक्तहरूलाई विशेष प्राथमिकता दिइनेछ। सम्पर्क नम्बर 9851067890 र 9846213421। हेलो हेलो, कहाँ छस् त? म घरमै छु। ए सुन्न, भोलि एउटा कम्पनीमा जबको लागि जानुपर्छ ल। ए ल ल, बाई। यता आउने यता, हिजो जस्तो एउटा पनि सामान बेचेनौ भने तिमीहरूलाई आज भोकै राखिन्छ, बुझ्या हो? हजुर। ल जाने, बेच्ने आउने है। हस् ल जाने। तपाईँलाई पनि काम गर्न मन छ? हजुर हो। मिल्छ, मबाट पुरा सहयोग मिल्छ। तपाईँहरू जस्तो अपाङ्ग असहायको लागि खोलेको संस्था हो यो। ए साँच्ची, तपाईँलाई नाच्न आउँछ? हजुर आउँछ। त्यसो भए गाउन पनि आउँछ होला? अलिअलि। त्यसो भए अलिकति गाएर सुनाउनुहोस् न। अहिले? हजुर। फुलको गाउँ गागा। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। भो, उत्तम, अति उत्तम। भगवानले कला र गला दिएकै छ, अब बाटोमा जाने, गाउने, नाच्ने, त्यसपछि त पैसा फरर। यो त अति भयो। शारीरिक अशक्त छ भन्दैमा जे पनि गर्न पाइन्छ? जहाँ आँखा नदेख्नेलाई दृष्टिविहीन भनिन्छ भन्ने थाहा छैन, त्यहाँ हाम्रो लागि केही हुन सक्दैन। हिँड बेस्नु जाउँ। ल, अन्धाको पनि यस्तो गुर्की। ग्यालिलियोले टेलिस्कोप बनाए। हेलेन केलर, राइटर। अनि टोमी एडिसन, फिल्म क्रिटिक। मान्छे त ट्यालेन्ट रहेछौ, जान्नु छैन मलाई सिके। मैले जतिजनाको पनि नाम लिएँ नि, ती सबैजना ब्लाइन्ड हुन्।
तर विडम्बना, नेपालमा नाम लिन लायक ब्लाइन्ड एकदमै कम छन् किनकि तिमीहरू जस्ता ठेकेदार बसेका छौ यहाँ। विष्णु जाऊ इन। गुड मर्निङ सर। Do you have any experience on this field? I'm so sorry, sir. I don't have any experience. But I do have theoretical knowledge. Hajurle ek mauka dinu bhaye pani. Mauka dine ta ramrai kura ho. Tara tapai blind hunu garaicha. Thikai cha. Ma ek chuti HR department sanga kura garera tapai lai inform garchu ni. Alexander Graham Bell, learning disability, invent telephone. Thomas Alva Edison, jo slightly deaf thie, unle record player banaye. Stephen Hawking, suffered from motor neuron disease, developed theories of nature and origins of our universe. Bhane ta ke ma kam chhes? Khutta chha hinna dulna, dimag chha aafno lagi sochna, haat chha kaam garna. Bhane ma kina chup lagera basne? My abilities are stronger than my disabilities. If I want change, then I should change myself. म खोल्छु त्यो संस्था जसले हामी जस्ता कैयौँलाई रोजगार र आत्मनिर्भर बन्ने प्रेरणा दिनेछ। ए भनेपछि तपाईँले संस्था खोल्ने? हजुर। सृष्टिजी तपाईँको चस्मा निकाल्नुहोस् त। यो देख्नुभयो? यो देख्नुभयो? यो देख्नुभयो त? यो कम्प्लिटली ब्लाइन्ड। भनेपछि तपाईँले संस्था चलाउने? यो देख्नुभयो? यो संस्था त म चलाएरै देखाउँछु। ल नानी तयारी हो लिनुहोस्। कति भयो? 140 हो नानी। सुब्बा साहब फाइल हेर्नुहोस् न। देख्नु भएन काम गर्दैछु? तपाईँ काम होइन फेसबुक चलाएर बस्नु भएको छ। म आइपुगे, कोपिला आउँदैछ अरे। ल तिमीहरू अफिसमै बसिरह ल नानी। हजुर। भूकम्पले सबै घर पनि भत्कायो, साना साना नानी छन्, केही सहयोग गर्नु मिल्छ कि? भूकम्प गएको कति भयो दाइ? 2 वर्ष। अनि तपाईँले माग्न थाल्नु भएको नि? 1 वर्ष। दाइ छ नि, सहयोगले मान्छेलाई अल्छी बनाउँछ। सक्नुहुन्छ भने परिश्रम गर्ने हातलाई अरू सामु नफैलाउनुहोस्। मनले महसुस गर्ने कुरा आँखाले देखेको भन्दा नजिक हुन्।
मनैले देख्छु मनैले सुन्छु यसैमा खुसी छु। तपाईँ हामी दृष्टिविहीन छौँ, यसको मतलब यो होइन कि हामी केही पनि गर्न सक्दैनौँ। या गरिहाल्यो भने पनि मान्छेले के भन्ला या मैले गरेको मिलेन के भनेर सोच्छौँ। यदि यस्तो सोच छ भने आजैबाट त्यागदिनुहोस्, किनकि सबैको काम गर्ने आफ्नो आफ्नो तरिका हुन्छ र हामी पनि आफ्नो तरिकाबाट काम गर्न सक्छौँ, हो कि होइन? मनैले सुन्छु यसैमा सुखी छु, मनैले देख्छु मनैले सुन्छु यसैमा खुसी छु। सिसीले त हाम्रो भक्तपुरको नामै राख्यो। लाइफ इजन्ट व्हाट वी आर गिवन, इट्स व्हाट वी क्रिएट, व्हाट वी कन्को एन्ड व्हाट वी एम टु अचीभ। नमस्ते, म सृष्टि केसी। हिजोसम्म मेरो जिन्दगी अन्धकार थियो, तर हिजो जे भयो त्यो त बितिसक्यो र आज यो त मैसँग छ। जीवनमा सबैभन्दा ठुलो चुनौती भनेको आफैलाई चिन्नु रहेछ, र जब मैले आफूले आफैलाई चिने नि, त्यसपछि जीवनमा आइलाग्ने हजारौँ चुनौतीहरूसँग लड्न सक्ने सामर्थ्य मिल्यो मलाई। जीवनमा दुई प्रकारका पीडाहरू हुँदा रहेछन्, एक जसले हामीलाई दुःख दिन्छ र अर्को जसले हाम्रो जीवन परिवर्तन गरिदिन्छ, त्यो पनि पोजिटिभ वेमा। म त भाग्यमानी रहेछु किनकि मैले जीवनमा जुन पीडा पाएँ नि, त्यो पीडाले म जस्तै हजारौँ दृष्टिविहीनहरूलाई जीवन परिवर्तन गर्नको लागि प्रेरणा मिल्यो। यु नो हाउ because I started an organization called Blind Rocks. अनेकौँ उपचार गर्दा पनि मेरो उपचार सम्भव नभएपछि मसँगै मेरो परिवार पनि निकै आत्तियो, र अर्कोतर्फ हाम्रो समाज जसले मैले के गर्न सक्छु भन्दा पनि अब यसले केही गर्न सक्दिनँ भन्ने तर्क अगाडि सार्यो। एकातिर यो समाजले मेरो भविष्यवाणी गरिरहँदाखेरि आई कन्भिन्स्ड माइसेल्फ, यदि मैले आफूभित्र भएको प्रब्लममा फोकस गरेँ भने मैले आफूभित्र हजारौँ प्रब्लम्स भेट्छु, बट एट द सेम टाइम यदि मैले आफूभित्र भएको खुबीमा फोकस गरेँ भने आफूभित्र हजारौँ अपर्चुनिटिज भेट्छु। Finally, I conclude myself, when I lost my sight, I got the vision of my life. समस्या र चुनौती म माथि थियो। सृष्टि स्वयंले प्रुभ गरेर देखाउनु पर्ने थियो कि सृष्टि कमजोर छैन। मैले आँखाको ज्योति गुमाएको दिन संसार अँध्यारो लाग्यो, तर त्यही अन्धकारलाई छिचोल्दै मैले उज्याला किरणहरू खोज्ने प्रण गरेँ। म त सानो किरणको खोजीमा निस्केको थिएँ, तर आज तपाईँहरू सामु यसरी उभिदा लागिरहेको छ कि मैले पुरा प्रकाश पुञ्ज नै पाएको छु, र मैले पनि पर्फेक्ट मोमेन्टलाई नकुरिकन हरेक मोमेन्टलाई पर्फेक्ट बनाउँदै लिएर गएँ, एन्ड आई प्रुभ्ड इट। हजारौँ मिलको यात्रा पनि एउटै पाइलाबाट सुरु हुन्छ भन्छ नि। यदि मैले मेरो अर्गनाइजेसन इस्टाब्लिस गर्नको लागि पर्फेक्ट मोमेन्ट कुरेको भए आई मे ओर मे नट बी सक्सेस। सक्सेस इज हार्ड टु अचिभ, बट वाट आई बिलिभ इज सक्सेस इज इजी टु कन्को इफ इट इज योर ड्रिम। अरे यार, आँखा भएको मान्छे त अनेकौँ उपाय लगाउँदा पनि केही सिप नलागेपछि आँखा बन्द गरेर मनको आवाज सुन्छ भने म त सधैँ त्यसरी नै चलिरहेको हुन्छु। त
then why do I have to worry? मेरो लागि जीवन भनेको how you define it? जीवनमा नि केही गर्नु भयो भने that's because of you. र फेरि जीवनमा तपाईँले केही गर्न सक्नु भएन भने again that's because of you. You are the rock star of your life and you can rock the world. अन्त्यमा म के भन्न चाहन्छु भने जीवनमा तिनवटा कुरालाई चाहिँ कहिले पनि नबिर्स्यौँ. आमा आमा अनि आमा. आज म जहाँ छु जे छु सबै उहाँकै देन हो. पहिला पनि मेरी आमा निकै रुनुभयो र मलाई थाहा छ अहिले पनि उहाँ रोइरहनु भएको छ. फरक यति मात्रै हो कि पहिला उहाँको आँखाबाट दुःखको आँसु झरेको थियो र अहिले खुसीको. आई लभ यु मम. सृष्टिजी, तपाईँको त्यो अन्धकार जीवनमा यदि तपाईँले आफ्नो आमाको साथ नपाउनु भएको भए के तपाईँ आज यतिकै सफल हुनुहुन्थ्यो? आमाको साथ बिना म मात्रै होइन संसारको कोही पनि व्यक्ति सफल हुन्छ जस्तो मलाई लाग्दैन. सृष्टिजी, हिजो तपाईँको कमजोरीमाथि औँला उठाउने मान्छेलाई आज तपाईँ के भन्न चाहनुहुन्छ? मान्छेको परिस्थितिलाई मूल्याङ्कन गरेर कहिले पनि औँला उठाउने काम नगरौँ, किनभने त्यही औँला जोडेर त्यही मान्छेलाई भोलि नमस्कार गर्नुपर्ने दिन पनि आउन सक्छ. थाहा छ सृष्टि, अनायास मेरो आँखाबाट आँसु आयो. सृष्टिकर्ताले तपाईँसँग कम्पिटिसन गर्न नसकेर तपाईँको दृष्टि खोसेको जस्तो लाग्छ. दृष्टि रहोस् या नरहोस्, सृष्टि सधैँ सबैको साथमा रहनेछ. यो बेलामा मैले संसार जिते. आमाको आँखाबाट झरेको आँसु यतिखेर पोल्ने होइन, शीतल थियो. मेरो कारणले गर्दाखेरि आज आमाको आँखाबाट खुसीको आँसु झरेको छ, जुन मेरो लक्ष्य थियो. अझ त्योभन्दा ठुलो कुरा जीवन जिउने कला सिकायो. कालो कोट लगाएर मात्रै कोही वकिल हुँदैन. वकिल त्यो हो जसले न्यायको लागि लड्छ र न्याय दिलाउँछ. मैले अठोट लिएको छु शारीरिक अशक्तहरूको न्याय र अधिकारको लागि सधैँ लड्नेछु. मेरो वकिल बन्ने सपना यहीबाट पुरा भएको छ. म खुसी छु. नर्वेको युनिभर्सिटीमा भिजुअल आर्ट्समा मास्टर्समा मैले स्कलरसिप पाएको छु, त्यो पनि नर्मल मान्छेहरूसँग कम्पिटिसनमा लडेर. र यसै मार्फत ब्लाइन्ड प्रतिको दृष्टिकोण बदल्नको लागि वर्ल्ड टुर गर्दैछु. सृष्टिजी, म उठेर तपाईँलाई सल्युट गर्दछु. तपाईँ पूर्ण नेपाली नारीको एउटा उत्कृष्ट उदाहरण हुनुहुन्छ. जति दुखी हुनुहुन्छ, जति दुःखको कुरा गर्नुहुन्छ, त्यति तपाईँ मुस्कुराउनुहुन्छ. तपाईँको शक्तिको स्रोत यही हो. थ्याङ्क यू सर, थ्याङ्क यू.